जय मसीह। परमेश्वरको जिउँदो जीवित वचन उपदेशकको पुस्तक 3 अध्यायको 1 र 2 पदले भन्छ, सबै कुराको समय छ, आकाश मुनि भएका सबै कार्यकलापको बेला छ। जन्मने एउटा समय छ, मर्ने एउटा समय छ, रोप्ने एउटा समय छ, अनि बटल्ने पनि एउटा समय छ। हरेक कुराको समय छ यस पृथ्वीमा। यो पृथ्वीमा हरेकको चाहिँ एउटा समय परमेश्वरले तोकिदिनु भएको छ। समयअनुसार नै यहाँ जति पनि छन् सबै कुरा समयअनुसार नै चल्दछ। यहाँको ऋतुहरू, यहाँका जति पनि वातावरण छ यी पृथ्वीमा सबै आफ्नो आफ्नो समयहरूमा चलिराखेका हुन्छन्। मानिसको पनि एउटा समय छ। जब बच्चा एउटा हुन्छ, बच्चाबाट जवान हुन्छ, जवानबाट वृद्ध हुन्छ, यो पनि एउटा समय छ। यो समय चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँ र आज हामीले चाहिँ यो समयलाई चाहिँ कसरी सदुपयोग गर्दैछौँ, कुन ठाउँमा चाहिँ प्रयोग गर्दैछौँ, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। हामी परमेश्वरका जन छोराछोरीहरूको हरेकको जीवनमा चारवटा कुरा एकदमै विचार गर्नुपर्ने कुराहरू छ। पहिलो कुरा, हामी यो जुन शरीर पाएका छौँ, परमेश्वरले जुन शरीर हामीलाई दिएको छ, अब यो शरीर मलाई मन परेन, म अर्कै नै प्रयोग गर्छु भन्दाखेरि पाउँदैन। चाहे हामी कालो होस्, चाहे होचो होस्, चाहे अग्लो होस्, चाहे हामी मोटो हट्टाकट्टा होस्, चाहे जस्तो सुकै होस्, तर हामीलाई परमेश्वरले दिनुभएको यो शरीर एउटै छ। तपाईँले पाउनु भएको शरीर त्यो तपाईँको हो र मैले पाएको यो शरीर मेरो हो। चाहे म गोरो हुँ, चाहे कालो हुँ, चाहे राम्रो हुँ, चाहे नराम्रो हुँ, यो शरीर मैले पाएको, परमेश्वरले दिनुभएको। यो इम्पोर्टेन्ट कुरा छ। अर्को कुरा छ, आज तपाईँ र मलाई परमेश्वरले एउटा बाइबल दिनुभएको छ, परमेश्वरको जिउँदो जीवित वचन। चाहे त्यो नयाँ प्रभुका भर्खर प्रभुलाई पाउनुभएका, प्रभुलाई विश्वास गर्ने विश्वासी होस्, चाहे धेरै वर्ष पुरानो प्रभुका छोराछोरी होस्, जो भए तापनि बाइबल एउटै छ। पास्टरलाई अर्कै बाइबल दिएको छैन, नयाँ विश्वासीलाई अर्कै बाइबल दिएको छैन, र प्रभुलाई नचिन्ने व्यक्तिहरूलाई अर्को बाइबल दिएको छैन। बाइबल एउटै छ। जसरी तपाईँ एउटै हुनुहुन्छ, यो शरीर जसरी मैले एउटै शरीर पाएको छु, अब मैले छानेर अर्को शरीर पाउँदिनँ, त्यस्तै बाइबल पनि एउटै छ, अब अर्को पाउँदैन। परमेश्वरले एउटै बाइबल दिनुभएको छ। त्यसै गरी पवित्र आत्मा आज तपाईँले पनि पाउनुभएको छ, मैले पनि पाएको छु। पवित्र आत्मा एउटै हुनुहुन्छ। पास्टरज्यूलाई पवित्र आत्मा पाएर, उहाँलाई धेरै आत्मा पाएर, उहाँ यानि कि अर्कै आत्मा पाएर उहाँ पास्टर हुनुभएको होइन। तपाईँ अर्कै आत्मा पाएर तपाईँ पछाडि हुनुभएको पनि होइन। परमेश्वरले दिने चाहिँ पवित्र आत्मा एउटै हो। चाहे नयाँ होस्, चाहे पुरानो होस्, एउटै आत्मा हो परमेश्वरले दिनुभएको। परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्नाको पुस्तक 4 अध्यायको 24 पद भन्छ, उहाँ आत्मा हुनुहुन्छ। अनि आत्मा परमेश्वर हुनुहुन्छ भने हामी आत्मालाई आराधना गर्ने व्यक्ति पनि अनि एउटै। हालेलुया। त्यसै गरी समय चाहे हरेक व्यक्तिलाई प्रभुका नयाँ होस्, चाहे पुराना होस्, चाहे संसारका व्यक्ति होस्, सबैलाई 24 घन्टा दिएका छन्। कसैलाई 23 घन्टा दिएका छैनन्, कसैलाई 25 घन्टा दिएका छैनन्। धनी हो, धेरै पैसावाला छ, उसलाई 25 घन्टा चाहिन्छ, त्यो दिएको छैन। गरिब हो, जो चाहिँ उसको कुनै पनि औकात छैन, ऊ चाहिँ मागेर खानु परेको छ, उसलाई चाहिँ 22 घन्टा 23 घन्टा भनेर दिएको छैन। सबैलाई सम्मान छ प्रियहरू।
त्यसै गरी अर्को कुरा छ, परमेश्वरले जति पनि यो पृथ्वीमा, यो आकाशमा जति पनि ताराहरू छन्, जति पनि सूर्यहरू छन्, जति पनि कुराहरू हामीलाई यस पृथ्वीमा बस्ने व्यक्तिहरूलाई दिनुभएको छ, यो पनि सबैको लागि बराबरै छन्। पापीको लागि धेरै घाम भनेर चर्किएको छैन, धर्मीको लागि भनेर यो छुट्टै घाम भनेर दिएको छैन, सबैलाई बराबरै दिएको छ। त्यसै कारणले गर्दाखेरि प्रियहरू, महत्त्वपूर्ण कुरा के छ भनेदेखि चाहिँ समय चाहिँ यस्तो छ, समय चाहिँ हामीले फेरि पनि चाहेर फेरि पनि हामीले पाउन नसक्ने कुरा चाहिँ छ। यो चाहिँ इम्पोर्टेन्ट कुरा छ। हाम्रो शरीरको तागत गयो भने, हामी अलिक तागतिलो खानेकुराहरू खायौँ भने हाम्रो तागत फर्केर आउँछ। हाम्रो पैसाहरू, रुपियाँ पैसा, धन सम्पत्तिहरू हामीबाट कसैले खोसे यानि कि हामीमा भएन भने हामी प्रभुको अनुग्रहद्वारा फेरि पनि हामी कमाउन सकिन्छ, त्यो जोडजाम गर्न सकिन्छ, फेरि पैसा बनाउन सकिन्छ, फेरि घर बनाउन सकिन्छ। हामीलाई चाहिने कुराहरू हामी फेरि पनि हामी जोड्न सकिन्छ। तर प्रियहरू, यो समय चाहिँ यस्तो हो जो चाहिँ हामीले फेरि रोएर पैसा तिरेर अनि केही गरेर पनि हामीले यो समयलाई फेरि पाउन सक्दैनौँ। आज जसरी तपाईँ जवान हुनुहुन्छ या वृद्ध हुनुहुन्छ या बालक हुनुहुन्छ, जवानले म फेरि बालक हुन्छु भन्दा पाउँदैन, वृद्धले फेरि म जवान हुन्छु भन्दा पाउँदैन। त्यसै कारणले गर्दाखेरि यो समय चाहिँ आफ्नो गतिमा गइराखेको छ। आज यो समयलाई चाहिँ हामीले कसरी सदुपयोग गर्दैछौँ त? कुन ठाउँमा प्रयोग गर्दैछौँ? के हामीलाई लाभ हुने ठाउँमा हामीले प्रयोग गर्दैछौँ कि या हामीले यो समयलाई कि एउटा फाल्तु कुराहरूमा हामीले प्रयोग गर्दैछौँ? प्रिय, आज तपाईँ र मैले यो कुरामा गम्भीर भएर सोच्नु आवश्यक छ। उपदेशकको पुस्तक 12 अध्यायको 1 पदले भन्छ, दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तिमीले भन्ने छौ यस समयमा मेरो मन लाग्दैन, अनि ती समय अघि नै आफ्नो युवा अवस्थामा आफ्नो सृष्टिकर्ताको सम्झना गर। हालेलुया। आज हामी यस संसारमा विभिन्न कुराहरूमा हामी लागि परेका छौँ। आज हाम्रो माझमा विभिन्न कुराहरूले समय लिइराखेका छन्। हामीलाई जुन कुरो चाहिँ हामीलाई त्यो लाभदायक छैन, हामीलाई त्यो एउटा समय चाहिँ एउटा लिइराखेको छ, उसले समय लिइराखेको छ, यानि कि इङ्ग्लिसमा भन्छ टाइम पास, यानि कि समयलाई चाहिँ के गरिराखेको छ भन्दाखेरि चाहिँ समयलाई कटाइराखेको छ। होसियारी गर्नुहोस् प्रियहरू, समयलाई नकटाउनु हुनुहोस्। प्रभुको वचनले भन्छ, दुःखको समय आउँछ, वृद्ध अवस्था आउँछ, त्यो आउन अघि नै हामीले चाहिँ हाम्रो सृष्टिकर्ता जो परमेश्वर हुनुहुन्छ उहाँलाई चाहिँ अगाडि नै हामीले यही अवस्थाहरूमा, यही जवान भएको अवस्थामा, यही बेलामा चाहिँ उहाँको सम्झना गर्नुपर्छ। यो अवस्थामा चाहिँ, जवान अवस्थाहरूमा चाहिँ, यति बेला जवान अवस्थामा चाहिँ परमेश्वरलाई भुलेर संसारपट्टि लाग्न सक्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, यो अवस्थामा नै हामीले सृष्टिकर्ताको सम्झना गर्नुपर्छ। प्रियहरू, किनभनेदेखि आज परमेश्वरका प्रिय छोरा छोरीहरूले बुझ्नुपर्ने कुराहरू, यो समयको चाहिँ हरेक कुराको चाहिँ हामीले लेखा पनि दिनुपर्छ। परमेश्वरको जिउँदो जीवित वचन उपदेशकको पुस्तक 12 अध्यायको 13 पदले भन्छ, अब सबै कुराको सुनिश्चित छ, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख,
हामीले के गर्दैछौँ र उहाँको आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य नै यही नै हो। आज हामीले परमेश्वरको भय मान्नुपर्छ। हामीले आज देख्दैछौँ सामाजिक सञ्जालहरूमा, नेटको दुनियाँमा विभिन्न क्रियाकलापहरू गर्दैछन्। प्रिय, वचनअनुसार छ त कि परमेश्वर खुसी हुनुभएको छ? आज तपाईँ र मेरो क्रियाकलापले आज राम्रो गवाई दिइराखेको छ त? एकचोटि सोच्नुपर्छ प्रियहरू। त्यसै कारणले भन्छ निष्कर्ष त यही हो, परमेश्वरको भय मान, परमेश्वरको डर मान। परमेश्वर दयालु पनि हुनुहुन्छ र परमेश्वर क्रोधित, परमेश्वर अग्निको ज्वाला पनि हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, प्रभुको वचनले भय मान, उहाँको भय मान। उहाँको भय मान्नेलाई परमेश्वरले कृपा गर्नुहुन्छ। भजन 34:7 भन्छ, परमेश्वरको भय मान्नेलाई उहाँले स्वर्गदूतको चारैपट्टि घेरामा राख्नुहुन्छ। हालेलुया। आज तपाईँ र मैले परमेश्वरको भय मान्नुपर्छ। मानिसले गर्नुपर्ने सारा कर्तव्य नै यही नै हो। त्यसै कारणले गर्दाखेरि प्रियहरू, आज हामी के गर्दैछौँ त्यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र उपदेशकको पुस्तक 12:14 पनि यही भन्छ, किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक कुराको, गुप्त कुराको समेत हामीले सबै कुराको चाहिँ परमेश्वरलाई लेखा दिनुपर्छ। परमेश्वरले हाम्रो सबै कुराहरूको न्याय गर्नुहुन्छ प्रियहरू। त्यसै कारणले आज हामीले गर्दै गरेको क्रियाकलापहरूबाट एकचोटि हामीले सोच्नुपर्छ प्रियहरू, हामी कुन बाटोमा जाँदैछौँ अनि समय कहाँ खर्चिँदैछौँ। आज हामीले परमेश्वरको वचन पढिराखेका छौँ, प्रार्थना गरिराखेका छौँ या सङ्गति गरिरहेका छौँ, परमेश्वरको वचन अनुसार हामी हिँडिराखेका छौँ। यी प्रश्नहरू आज आफैलाई गर्नुपर्छ। तपाईँले आफैलाई गर्नुपर्छ र मैले पनि आफैलाई गर्नुपर्छ, जाँच्नुपर्छ। त्यसै कारणले प्रभुको वचनले स्पष्टसँग भन्छ, प्रकाशको पुस्तक 20:12 प्रभुको वचनमा यसरी लेखिएको छ। त्यहाँनिर प्रभुको अति नै प्रिय चेला यूहन्नाज्यूले देख्नुभएको दर्शनमा उहाँले भन्दै हुनुहुन्छ, मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। हेर्नुहोस्, पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि थियो, त्यो पुस्तक पनि खोलियो, जो चाहिँ जीवनको पुस्तक थियो। अनि त्यो पुस्तकहरू चाहिँ, त्यो जीवनको पुस्तकसँग दाँच्दाखेरि जुन पुस्तकहरू थिए, त्यहाँ लेखिएको कुरा मुताबिक नै जीवनको पुस्तकसँग जाँचे। अनि त्यो कामअनुसार थियो कि थिएन भन्ने कुरा चेक गरेको कुरा पाउँछौँ। आज पुस्तकहरू धेरै छन् संसारमा। आज फेसबुक यो पनि पुस्तकहरूमा पर्छ। आज टिकटक यो पनि पुस्तकहरूमा पर्छ। आज इमोहरू यो पनि पुस्तकहरूमा पर्छ। आज विभिन्न सञ्जालहरू छन्, नेटमा समय बिताइराखेका छन्। आज टेलिसिरियलहरू, फिल्महरू अनि इन्टरटेनमेन्ट हुने कुराहरू, कार्टुनहरू, यो सबै केसँग? पुस्तकहरू। त्यो चाहिँ पुस्तकहरूमा चाहिँ यो पुस्तकहरू चाहिँ जोडिएको छ। अब यो पुस्तकहरू चाहिँ जीवनको पुस्तकमा भएकोसँग मिल्छ कि मिल्दैन? यानि कि हाम्रो जति पनि क्रियाकलाप गर्दाखेरि बाइबलसँग, हाम्रो परमेश्वरको जिउँदो जीवित वचनसँग मिलेको छ कि छैन? प्रिय, मिल्यो भने तपाईँ पक्का पनि तपाईँ जीवनको पुस्तककोबाट न्याय पाउने, तपाईँले मुकुट पाउने र मैले मुकुट पाउने निश्चित भयो।
किनभने परमेश्वरको जिउँदो जीवित वचनले स्पष्टसँग बताएको छ कि हरेकको चाहिँ इन्साफ हुन्छ, हरेक व्यक्तिको इन्साफ हुन्छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ समय चाहिँ आज यो समय फेरि पाएको समय, आज तपाईँ र मैले यति बेला पाएको समय चाहिँ कसैलाई प्रभुको वचनले उत्साह इन्करेज गरौँ, कसैको निम्ति प्रार्थना गरौँ, हाम्रो देशको लागि प्रार्थना गरौँ। हामी माया गर्छौँ हाम्रो देशलाई, हाम्रो आमा बाबालाई, अनि हाम्रो भाइ बहिनीहरूलाई, हाम्रो वरपरको छरछिमेकीलाई, अनि यहाँ धेरै राष्ट्रहरू छन् एक आपसमा मनमुटाव छन्, हामी उहाँहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। हाम्रो लागि चाहिँ समय एकदमै इम्पोर्टेन्ट छ अनि यो समय चाहिँ हामीले यसरी सदुपयोग गर्न सक्छौँ। प्रियहरू, हामीले समयलाई त्यसै खेर नफालौँ। हामी इन्टरटेनमेन्टको दुनियाँमा इन्टरटेनमेन्ट दिने क्रियाकलापमा हामी नलागौँ। प्रियहरू, हामीलाई जब संसारले हेर्छ भने हामीबाट केही आशिषको कुराहरू उनीहरूले पाउन्। जसरी 66वटा पुस्तक बाइबलमा छन् अनि 66वटा पुस्तकद्वारा बनिएर चाहिँ एउटा पुस्तक तपाईँ र म पनि हो, जुन 66वटा पुस्तकबाट बनिएर छानिएर अनि येशू जस्तो हुने पुस्तक तपाईँ र म हो। आज तपाईँ अनि मैले गर्नुपर्ने धेरै कामहरू छन्। आज समयलाई, जुन समय पाउनुभएको छ यति बेला, यो समय चाहिँ परमेश्वरको काममा खर्च्यौँ। आज सारा देश चाहिँ परमेश्वरको प्रतीक्षामा छन्। आज तपाईँ र मेरो साँचो गवाहीको, साक्षीको र साँचो मुक्तिको कुराको सुन्नको निम्ति, मुक्ति पाउनको निम्ति आज संसारले आज तपाईँ र मेरो बाटो हेरिराखेको छ। प्रियहरू, आज यो समय तपाईँको हो, कसरी प्रयोग गर्नुहुन्छ आज मैले तपाईँलाई बताएँ। आज तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरको बाटोमा परमेश्वरलाई समय दिनुहोस्। यदि तपाईँले परमेश्वरलाई एउटा आफ्नो स्वार्थ पुरा गर्नु इच्छाले तपाईँले प्रयोग गर्दै हुनुहुन्छ भने होसियारी गर्नुहोस्। किनभने प्रभुको वचनले भन्छ, हिब्रूको पुस्तक 10 अध्यायको 26 पदले, जानी जानी जसले पाप गर्छ, जानी जानी परमेश्वरको एकमात्र पुत्रलाई खुट्टामा कुल्चिन्छ भनेदेखि अब उसको लागि कुनै पनि उपाय छैन। ऊ चाहिँ फिक्स नै अनन्त नरक कुण्डको निम्ति ऊ फिक्स हो। अनन्त दुई ठाउँ छ, स्वर्ग पनि अनन्त हो र नरक पनि अनन्त हो। दुवै ठाउँमा अनन्त कुरा छ। अब तपाईँ र मैले चिन्नु पर्यो, बाटो खोज्नु पर्यो र समय दिनु पर्यो। अब तपाईँ म कहाँ जाने? अनन्त परमेश्वरसँग या अनन्त अनि दुष्टसँग? यस अब बाँकी समय तपाईँको हातमा। धन्यवाद। आज तपाईँले यसबाट केही कुराहरू, प्रभुले केही कुरा तपाईँ र मलाई आज बताउनु भएको छ। होसियारी बनौँ र समयलाई सही ठाउँमा सदुपयोग गरिकन सही ठाउँमा प्रयोग गरौँ। हुन्छ, सबैलाई जय मसीह।